फेरि पनि सबैजना साथीहरूलाई गुड इभिनिङ। वेब इन्स्टिट्युटको अनलाइन शिक्षक सेवा आयोगको क्लासमा तपाईँहरूलाई स्वागत छ। आजदेखि तपाईँहरूको शिक्षक सेवा आयोगको प्रथम पत्रको आइक्यू पार्टबाट तपाईँहरूको नयाँ क्लास सुरु हुन्छ है। राम्रोसँग पढ्नु होला सबैजनालाई, अल द बेस्ट। यो निकै इम्पोर्टेन्ट पार्ट पनि रहेको छ र धेरैजनालाई कन्फ्युज बनाउने है, गाह्रो पार्ने पार्ट पनि रहेको छ र यो पालिको एक्जाममा, अब हुने एक्जाममा चाहिँ धेरैजनालाई यही पार्टले अलिकति दुःख दिने सम्भावना पनि छ। त्यसैले एकदम ध्यान दिएर डेली प्र्याक्टिसका साथ, सरसँग चाहिँ आइडिया लिने मात्र होइन, सरसँग ट्रिक्स सुन्ने मात्रै होइन, टिप्सहरू सुन्ने मात्रै होइन, त्यसलाई डेली प्र्याक्टिस गरेर डेली तपाईँहरूले पेपरमा उतार्ने काम पनि गर्नुपर्छ, समय सीमालाई ध्यानमा राखेर है। किनकि एक्जाममा हाम्रो दुश्मन भनेको समय हो। आइक्यू को क्वेसन सल्भ गर्नु मात्रै ठुलो कुरो होइन है, अथवा जीके को क्वेसन सल्भ गर्नु मात्रै ठुलो कुरो होइन है। समय सीमा भित्र रहेर राम्रो आन्सर लेख्न सक्नु, अब्जेक्टिभ क्वेसनको हकमा चाहिँ राम्रो सही आन्सर छान्न सक्नु, समय सीमालाई ध्यानमा राखेर सही आन्सर छान्न सक्नु, राम्रो आन्सर लेख्न सक्नु ठुलो कुरा हो। त्यसैले तपाईँहरूले सरले पढाएको सुन्ने मात्रै होइन, एकतर्फी सरको मेहनतले मात्रै केही हुँदैन, वेब इन्स्टिट्युटको मेहनतले मात्रै केही हुँदैन। तपाईँहरूले पनि डेली घरमा प्र्याक्टिस गर्ने काम गर्नुपर्छ। नयाँ नयाँ क्वेसनहरू चाहिँ तपाईँहरूले सल्भ गर्दै जानुपर्छ है। आफ्नो तर्फबाट पनि मेहनत अहिलेदेखि गर्दै जानुभयो भने केही गाह्रो पर्दैन है। ल, सर पनि आइसक्नु भएको छ। तपाईँ सरलाई पनि स्वागत गर्दै सरलाई मैले चाहिँ क्लास अगाडि बढाउनलाई रिक्वेस्ट गर्छु। सर गुड इभिनिङ। गुड इभिनिङ सर। अगाडि उपस्थित सबैजनालाई गुड इभिनिङ। स्टार्ट गर्दा हुन्छ सर? ओके सर, प्लिज। ओके सर, प्लिज। ओके। साथीहरू, तपाईहरू पेन र पेपर लिएर पक्कै पनि रेडी हुनुहुन्छ होला र आज हामी प्रॉफिट एन्ड लस च्याप्टर पढ्नेछौँ र यसमा लोकसेवाले सोध्न सकिने खालको र सोधिसकेको क्वेसनहरू तपाईहरुको समक्षमा देखाउने छु। त्यो पनि तपाईको ट्रिकले है साथी हो। ध्यान दिनुस्, प्रोसेस पनि देखाइदिन्छु र तपाईलाई ट्रिक पनि देखाइदिन्छु। सबभन्दा पहिले यसमा हामीलाई बेसिक कुराहरू बुझ्नुपर्ने हुन्छ। कुनै पनि च्याप्टर पढ्नु भन्दा पहिले यसको बेसिक कुराहरू पढ्नुपर्ने हुन्छ र बुझ्नुपर्ने हुन्छ है साथी हो। सुन्नुस्, मानव राम भन्ने व्यक्तिले कुनै एउटा सामान 600 रुपैयाँमा किनेकोलाई कस्ट प्राइस भनिन्छ, इंग्लिशमा कस्ट प्राइस भनिन्छ, सीपी भनिन्छ सर्टकटमा यसलाई, ठीक छ। र ऊ चाहिँ 800 रुपैयाँमा के गर त सामानलाई बेच्यो। बेच्नुलाई विक्रय मूल्य भनिन्छ र अंग्रेजीमा उलाई सेलिङ प्राइस भनिन्छ, सेलिङ प्राइस, र यसलाई हामी सर्टमा एसपी भन्छौं। त सुन्नुस् त साथी हो, रामले 600 रुपैयाँमा कुनै सामान किन्यो र 800 रुपैयाँमा बेच्यो। त पक्कै पनि रामलाई के भयो त? नाफा भयो, अर्थात प्रॉफिट भयो। त प्रॉफिट कति भयो त? नाफा अर्थात प्रॉफिट कति भयो त? प्रॉफिट उलाई कति भयो त? रु आरएस 200 भयो, हो हैन? त यही कन्सेप्टबाट हामी आजको क्लास स्टार्ट गर्दै छौं र यस्तो सजिलो क्वेशन चाहिँ लोकसेवाले सोध्दैन। यही क्वेशनलाई के गर्छ? हल्का ट्विस्ट गरिदिन्छ तपाईलाई है साथी हो। त ध्यान दिनुस्, त सबभन्दा पहिले हामी यही कन्सेप्टबाट हामी फर्मुला डिजाइन गर्दै छौं। त यो प्रॉफिट हामी कसरी निकालेको हो त? त प्रॉफिट हामी जतिमा बेचेको हो र जतिमा किनेको हो, त बेचेकोबाट किनेको हामी घटाएको हो नि त, हो हैन? त्यसलाई के भयो? प्रॉफिट भयो। त दिस मिन्स त नाफा बराबर, यो फर्मुला तपाईहरु सार्नु होला साथी हो। नाफा अर्थात प्रॉफिट बराबर के भयो त? फर्मुला हाम्रो विक्रय मूल्य अर्थात यसलाई हामी एसपी भन्छौं, माइनस के त? क्रय मूल्य अर्थात यसलाई हामी के भन्छौं त? सीपी भन्छौं, जसलाई कस्ट प्राइस भन्छ, ठीक छ। अब त्यही रामले के गर्यो? अब सुन्नुस् है त, त्यही रामले के गर्यो? अब 800 मा कुनै सामान किनेको छ र मानव 600 मा के गर्यो त? बेच्दियो। 800 मा किनेको छ र 600 मा बेच्दियो। त्यसलाई त पक्कै नोक्सान भयो। कति नोक्सान भयो त? 200 रुपैयाँ नोक्सान भयो। त नोक्सान निकाल्नको लागि हामी के गर्यो त? जतिमा उ किनेको थियो र जतिमा बेच्यो, त किनेकोबाट बेचेको हामी घटायो, हो हैन? त दिस मिन्स के आयो त? तपाईको नोक्सान बराबर के आयो त? नोक्सानलाई अंग्रेजीमा लस भनिन्छ र इन्डिकेसन
एल ले गरिन्छ, क्यापिटल एल ले। लस बराबर के भयो तपाईको क्रय मूल्य अर्थात सीपी माइनस के त विक्रय मूल्य अर्थात के त तपाईको एसपी भयो। ठीक छ। त्यसपछि तपाईको तेस्रो नम्बरको फर्मुला रहेको छ नाफा प्रतिशत। नाफा प्रतिशत अर्थात प्रॉफिट पर्सेन्टेज। नाफा प्रतिशतको फर्मुला हुन्छ विक्रय मूल्य, म इंग्लिशमै लेखिदिन्छु है साथी। एसपी भनेको विक्रय मूल्य, यहाँबाट हेर्न सक्नुहुन्छ। एसपी माइनस सीपी बाइ के त सीपी इन्टु 100%। ठीक छ। त्यस्तै नोक्सानको हुन्छ तपाईको नोक्सान प्रतिशत बराबर हुन्छ लस पर्सेन्ट बराबर हुन्छ सीपी माइनस एसपी डिभाइड बाइ सीपी इन्टु के हुन्छ त 100% हुन्छ है त। यति फर्मुला हामीलाई मात्रै यो के रे प्रॉफिट एन्ड लस च्याप्टरमा चाहिन्छ। त्यसपछि तपाईलाई म एउटा एक्स्ट्रा फर्मुला पनि लेखाउँछु। त्यो फर्मुला यसरी लेख्नु होला, स्ट्यान्डर्ड फर्मुला भनेर लेख्नुस् तपाईहरु। यो फर्मुला धेरै नै इम्पोर्टेन्ट रहेको छ। लेख्नुस् स्ट्यान्डर्ड फर्मुला है त, स्ट्यान्डर्ड फर्मुला। यो स्ट्यान्डर्ड फर्मुलामा एक नम्बरमा लेख्नु होला सीपी बराबर हुन्छ एसपी इन्टु के त 100 डिभाइड बाइ 100 प्लस प्रॉफिट पर्सेन्ट। यदि नाफा दिएको छ भने हामी जोड्ने र घाटा दिएको छ भने नोक्सान दिएको छ भने सीपी बराबर के हुन्छ त एसपी इन्टु 100 डिभाइड बाइ 100 माइनस के त लस प्रतिशत हुन्छ। नाफा दिएको छ भने यसलाई नेपालीमा लेख्दाखेरि क्रय मूल्य बराबर के भयो त विक्रय मूल्य, विक्रय मूल्य इन्टु के त 100 डिभाइड बाइ 100 प्लस के भयो त नाफा प्रतिशत भयो। हेर साथी, नाफा दिएको छ भने जोड्ने र घाटा दिएको छ के गर्ने त माइनस गर्ने। त्यस्तै तपाईको के आयो क्रय मूल्य बराबर के भयो त एसपी भनेको के आयो त विक्रय मूल्य इन्टु कति आयो 100 डिभाइड बाइ कति आयो 100 माइनस के आयो त नोक्सान प्रतिशत। किनभने लसलाई के भनिन्छ त नोक्सान भनिन्छ। यो फर्मुला तपाईलाई धेरै इम्पोर्टेन्ट हो। यो फर्मुला पक्कै पनि यो तपाईहरु सारिसक्नु होला। सार्नु भएको छैन भने यसलाई स्क्रिनशट लिन सक्नुहुन्छ तपाईहरु। यदि मलाई फेसबुक पेजबाट यदि तपाई हेरिराख्नु भएको छ भने वेबको फेसबुक पेजबाट तपाई त्यहाँ पनि कमेन्ट गर्न सक्नुहुन्छ है साथी हो। एन्ड सकेसम्म तपाईहरु आफ्नो साथीमा चाहिँ पुगाइदिनु होला, यो भिडियोलाई शेयर गर्नु होला। ओके, ल लेख्नुस् मोडेल नम्बर 1। मोडेल नम्बर 1 क्वेशन नम्बर 1। लेख्नुस् क्वेशन नम्बर 1। लेख्नुस् त सबैजना लेख्नुस् है त साथी हो। लेख्नुस् रामले एउटा छाता साथी रामले एउटा छाता रु 320 मा बेच्दा 20% नोक्सान हुन्छ भने 20% के हुन्छ साथी हो नोक्सान लस हुन्छ भने उक्त छाताको क्रय मूल्य कति होला भनेर क्वेशन आयो। उक्त छाताको क्रय मूल्य कति होला? Ram has sold an umbrella at RS 320 and got 20% loss. Then what is the cost price of the umbrella? साथी, यदि हामी यो स्ट्यान्डर्ड फर्मुला नपढेको भए हामी प्रोसेसले गरेको भए हेर्नुस् कति लामो हुन्छ है साथी। हेर्नुस् हामीसँग चाहिँ टाइम चाहिँ एक्जाममा हुँदैन हो हैन, हामीसँग टाइम चाहिँ बढी हुँदैन, त्यही भएर हामी लजिकली गर्ने हो, हामी ट्रिक तरिकाले गर्ने है साथी। त ध्यान दिनुस् यहाँ 320 मा उ छाता के गरेको छ त बेचेको छ। त बेचेकोलाई हामी के मान्छौं एसपी मान्छौं। यो तपाईको एसपी भयो, विक्रय मूल्य भयो र 20% के भएको छ त उलाई नोक्सान भएको छ। अर्थात
हामी यसरी लेख्न सक्छौं एसपी बराबर तपाईको आरएस कति आयो त 320 आयो र लस कति आयो तपाईको 20% आयो जबकि हामीलाई सीपी निकाल्न भनेको छ त डाइरेक्ट हामी के रे स्ट्यान्डर्ड फर्मुला युज गर्न सक्छौं मैले भर्खर पढेको सीपी बराबर के त साथी हो एसपी इन्टु 100 डिभाइड बाइ के त 100 माइनस के त लस प्रतिशत नोक्सानको केसमा हामी माइनस लगाउने हो र प्रॉफिटको केसमा हामी प्लस लगाउने हो हैन त एसपी को भ्यालु कति आयो तपाईको 320 आयो इन्टु तपाईको कति आयो 100 डिभाइड बाइ 100 फर्मुलाको अनि माइनस यो फर्मुलाको भयो लस प्रतिशतको भ्यालु हामी कति लिने 20 मात्रै लिने है साथी 20 मात्रै लिने त्यसपछि कति आयो तपाईको 320 इन्टु 100 डिभाइड बाइ 100 बाट 20 को कति आयो 80 आयो अब यसलाई हामी काटौं यो 0 0 काट्यो 8 1 जा 8 भयो 8 4 जा कति भयो 32 त बाँकी कति रह्यो हामीसँग माथि 4 र एउटा 100 मात्रै भएको छ त 4 इन्टु 100 भनेको कति आयो 400 भनेपछि उक्त छाताको सीपी कति भयो त 400 अर्थात क्रय मूल्य कति भयो त 400 ल भन्नुस् त बुझ्नु भयो कि बुझ्नु भएन क्लियर छ कि छैन साथीहरु कमेन्ट गर्नुस् ल सबैजनाले लेख्नु भएको छ एकदम क्लियर छ गुड ओके त्यसो भए एउटा क्वेशन तपाईहरुको लागि तपाईहरुको स्क्रिनमा यस प्रकार रहेको छ ल सबैजना कमेन्ट गर्नु होला फेसबुकबाट हेरिराख्नु भएको साथीहरु पनि कमेन्ट गर्नु होला है साथीहरु ल क्वेशन नम्बर 2 तपाईहरुको लागि लेख्नुस् रामले एउटा छाता रु 25 मा बेच्दा 25% नाफा हुन्छ नाफा हुन्छ भने उक्त छाताको क्रय मूल्य कति होला अप्सन रहेको छ रु 15 रु 20 रु 25 र रु 40 रुपैयाँ रहेको छ ल सबैजना कमेन्ट गर्नु होला है साथीहरु ओके यहाँ कमेन्ट गर्नुभएको सबैजना साथीको राइट छ र तपाई फेसबुकमा यदि मलाई हेरिराख्नु भएको छ भने तपाई फेसबुकमा पनि कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरु ओके गुड यहाँ सबैजनाको राइट छ एब्सोल्युटली यहाँ फेसबुकमा पनि धेरै जनाले कमेन्ट गरिराख्नु भएको छ ओके गुड ल सबैजनाको एन्सर अप्सन नम्बर बी आएको छ अर्थात आरएस 20 आएको छ राइट ल ध्यान दिनुस् है साथीहरु र पनि म गर्छु यो क्वेशनलाई ध्यान दिनु होला यहाँ के भनेको छ रामले एउटा छाता रु 25 मा के गरेको छ त बेचेको छ अर्थात एसपी को भ्यालु कति आयो तपाईको 25 आयो यो लेख्दा नि हुन्छ नलेख्दा नि हुन्छ है साथीहरु तर बुझ्न सजिलो होस् भनेर म यहाँ लेखिदिन्छु र 25% उलाई के भएको छ त नाफा भएको छ त प्रॉफिट आयो तपाईको कति त 24%
र हामीलाई भनेको छ कस्ट प्राइस कति होला अर्थात् क्रय मूल्य कति होला। हामी स्ट्यान्डर्ड फर्मुला पढेको सीपी बराबर के त एसपी इन्टु 100 डिभाइड बाइ के त 100 प्लस के त प्रॉफिट पर्सेन्ट। नाफा भएको छ भने जोड्ने, नोक्सान भएको छ भने घटाउने है त। एसपी को भ्यालु कति आयो 25 गुना कति आयो 100 डिभाइड बाइ तपाईको कति आयो 100 प्लस के त 25। यहाँ त 25 र 100 लाई झ्यापझुप काट्ने हैन नि, काट्न मिल्छ त मिल्दैन। त्यसो भए अब हेर्नुस् कति आयो 25 गुना 100 डिभाइड बाइ कति आयो त 100 र 25 लाई जोड्दाखेरि कति आयो 125। अब यसलाई काटौं, अब यसलाई काटौं। 25 1 जा 25, 25 5 जा 20, 5 1 जा 25, 25 5 जा 125 आयो। फेरि 5 1 जा 5, 5 20 जा कति आयो त 100। भनेपछि उक्त छाता हो कतिमा किनेको रहेछ त 20 रुपैयाँमा किनेको रहेछ र 25 रुपैयाँमा बेच्दा चाहिँ उसलाई 25% के हुने रहेछ त नहुने रहेछ। ल भन्नुस् क्लियर छ कि छैन साथी? यस्तो टाइपको क्वेशन आयो भने तपाई मज्जाले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? ल ओके सकिन्छ भन्नुभएको छ, गुड। त्यसो भए जाउँ हामी मोडेल नम्बर 2 मा है त। ल लेख्नुस् मोडेल नम्बर 2। ल मोडेल नम्बर 2 लेख्नुस् है साथीहरु। मोडेल नम्बर 2 क्वेशन नम्बर 1। मोडेल नम्बर 2 लेख्नुस् र मोडेल नम्बर 2 को क्वेशन नम्बर 1 लेख्नुस्। लेख्नुस् कुनै सामान रु 320 मा बेच्दा, कुनै सामान रु 300 के मा त 20 मा बेच्दा 20% नोक्सान हुन्छ। 20% नोक्सान हुन्छ। ठीक छ भने 20% नाफा गर्न उक्त सामान कतिमा बेच्नु पर्छ वा पर्ला, कतिमा बेच्नु पर्ला वा बेच्नु पर्छ, केही लेख्दा नि हुन्छ है साथी। क्वेशन बुझ्नुस् है मजाले साथी, ध्यान दिनुस्। क्वेशन भनेको के छ भन्दाखेरि यदि कुनै सामान रु 320 मा बेच्यो भने उलाई 20% नोक्सान हुन्छ। ठीक छ। अब उ पसले वा शपकीपर भनौं वा डिलर भनौं, उ के चाहन्छ त मलाई फाइदा होस्, कति प्रतिशत त 20%। उलाई 20% नाफा गर्नलाई कतिमा उक्त सामान बेच्नु पर्ला। त यस्तो टाइपको क्वेशन हामीहरु 9 10 मा गर्दाखेरि दुईवटा केस मान्थ्यो के, फर्स्ट केस सेकेन्ड केस हैन। अब यो दुईवटा केस मान्नु पर्दैन। अब तपाईहरुसँग के छ त ट्रिक छ, तपाईहरुसँग के छ त लजिक छ। हेर्नुस् है साथी, सबैजना ध्यान दिनुस्। ट्रिक तपाईको स्क्रिनमा यस प्रकार रहेको छ र यो ट्रिक तपाईहरु एकदम मजाले बुझ्नुस् र यो ट्रिक यो क्वेशनको लागि मात्रै हैन, यो च्याप्टरको लागि मात्रै हैन, अरु च्याप्टरको लागि पनि अरु ठाउँमा पनि यो फर्मुला चाहिन्छ, यो ट्रिक चाहिन्छ। त्यही भएर मजाले बुझ्नुस् है साथी। ओके, हाम्रो ट्रिक रहेको छ S1/100 प्लस माइनस A% बराबर S2/100 प्लस माइनस B% हुन्छ। ठीक छ। वेयर जहाँ यसको मिनिङ पनि हामीलाई बुझ्नु पर्ने हुन्छ। यसको मिनिङ लेखौं जहाँ S1 र S2 भनेको तपाईको सेल्स रेट हो अर्थात विक्रय मूल्य हो। ठीक छ। SP हो सेल्स रेट हो है त, सेलिङ प्राइस हो, जे भन्दा नि हुन्छ। त्यसपछि तपाईको A% एन्ड जुन B% तपाईहरु हेरिराख्नु भएको छ, A% र B% भनेको प्रॉफिट वा लस प्रतिशत हो अर्थात नाफा वा नोक्सान प्रतिशत हो। त्यस्तै तपाईको प्लस जुन
देखिराख्नु भएको छ प्लस भनेको जतिखेर हामीलाई प्रॉफिट दिएको हुन्छ त्यतिखेर हामी प्लस साइन लिने र जतिखेर माइनस दिएको हुन्छ त्यतिखेर हामी के रे लस लिने वा लस दिएको हुन्छ त्यतिखेर हामी के लिने त माइनस साइन लिने। यो साइन कन्भेन्सन तपाईहरु कपीमा टिपोट गर्नु होला, लेख्नु होला, नभए स्क्रिनशट लिनु होला। धेरै इम्पोर्टेन्ट रहेको छ यो फर्मुला साथीहरु। ओके, अब ध्यान दिनुस् त यहाँ 320 मा के भएको छ त बेचेको छ। 320 मा बेच्दा भनेपछि सुरुमा हाम्रो S1 को भ्यालु कति दिएको छ त 320 दिएको छ, हो हैन? S1 को भ्यालु कति दिएको छ त 320 दिएको छ। ठीक छ, 320 दिएको छ, डिभाइड बाइ 100 आयो। अब 320 मा बेच्दा त उलाई 20% के भएको छ त नोक्सान भएको छ, हो हैन? त नोक्सान भएको छ त हामी त कुन साइन लिनु पर्यो, माइनस कि प्लस? नोक्सान भयो भने, लस भयो भने कुन साइन लिनु पर्छ? माइनस लिनु पर्छ। भनेपछि माइनस कति आयो त तपाईको 20 आयो, बराबर कतिमा बेच्दा त S2 को भ्यालु त निकाल्नु पर्यो, जबकि हामीलाई प्रॉफिट प्रतिशत कति दिएको छ त 20% नाफा दिएको छ। भनेको छ कतिमा बेच्दा उलाई 20% नाफा हुन्छ। त नाफा भएको कारणले गर्दा हामी के लिन्छौं, यहाँ प्लस साइन लिन्छौं 20। तर यो जरुरी छैन, यो तपाईको 20% नोक्सान र 20% नाफा यो बराबर भ्यालु हुन्छ भने जरुरी छैन। बराबर भ्यालु भएको भए म तपाईलाई A% मात्रै लेख्थे, तर यहाँ बराबर हुँदैन है साथी, फरक हुन सक्छ। नाफा नाफा हुन सक्छ, नोक्सान नोक्सान हुन सक्छ, नाफा नोक्सान हुन सक्छ है साथी। ओके, त्यसपछि यसलाई हामी जोड घटाउ गरौँ। अब हेर्नुस् है साथी, यसलाई जोड घटाउ गरौँ। यो कति आयो तपाईको 320 डिभाइड बाइ 100 बाट 20 गयो, कति आयो तपाईको 80 आयो, बराबर तपाईको S2 बाइ कति आयो 100 प्लस 20 भनेको कति आयो त 120 आयो। अब यसलाई काटौं, 0 0 काट्यो, 8 1 जा 8 आयो, 8 4 जा 32 आयो। भनेपछि S2 बराबर हामी के लेख्न सक्छौं 4 इन्टु कति त 120, जुन चाहिँ 12 चौका कति भयो त 48। अर्थात उक्त सामान 20% नाफा गर्नको लागि, नाफा कमाउनको लागि उक्त सामान चाहिँ 480 रुपैयाँमा बेच्नु पर्ने हुन्छ। ल भन्नु साथी हो, क्लियर छ कि छैन? के यस्तो टाइपको क्वेशन हामी गर्न सक्छौं त? सक्छौ कि सक्दैन लेख्नु साथी, सबैजना लेख्नुस्। ल पक्कै पनि सकिन्छ, गुड। ल त्यसो भए मोडेल नम्बर 3 तपाईको स्क्रिनमा यस प्रकार रहेको छ, मोडेल नम्बर 3। अब लेख्नु सबैजना मोडेल नम्बर 3 है त। ओके, ल मोडेल नम्बर 3 को क्वेशन नम्बर 1 लेख्नुस्। मोडेल नम्बर 3, मोडेल नम्बर 3 को क्वेशन नम्बर 1 लेख्नुस्। लेख्नुस् रामले 12 वटा सुन्तला 10 रुपैयाँमा किनेर, रामले 12 वटा सुन्तला 10 रुपैयाँमा किनेर 5 वटा सुन्तला 6 रुपैयाँमा बिक्री गर्छ। 6 रुपैयाँमा बिक्री गर्छ वा बेच्छ, बिक्री गर्छ भन्ने पुरै कारोबारमा कति प्रतिशत नाफा वा नोक्सान भयो होला, नाफा वा नोक्सान भयो भनेर क्वेशन आयो। हामी मजाले पहिले क्वेशन बुझौं है साथी, ध्यान दिनुस्। क्वेशन के भनेको छ, रामले 12 वटा सुन्तला रु 10 रुपैयाँमा किन्यो हैन, र ऊ 5 वटा सुन्तला चाहिँ 6 रुपैयाँमा के गर्यो त बेच्यो। तुले नाफा भयो कि नोक्सान भयो त्यो चाहिँ हामीले प्रतिशतमा निकाल्नु पर्ने छ है साथी।
र एउटा कुरा के याद गर्नुस् र के बुझ्नुस्, कुनै पनि सामान बेच्नको लागि सबभन्दा पहिले के त किनेको हुनुपर्छ, हो हैन? सामान पहिले किन्छ अनि न बेच्छ, हो हैन? त ध्यान दिनुस् है साथी। त यसलाई हामी प्रोसेसले गर्दाखेरि हामी यसरी गरेका थियौं। सुन्नु होला, 12 वटा सुन्तोलाको सिपी 10 रुपैयाँ, एउटाको सुन्तोलाको सिपी 10/12, हो हैन? त्यस्तै एसपी निकाल्ने अनि फर्मुलामा राख्ने। अब चाहिँ हामीलाई त्यस्तो लामो प्रोसेस गर्नु पर्दैन है साथी। अब हामी सर्टकटतिर जाने। हेर्नुस् त सर्टकटतिर कसरी जाने र कसरी गर्ने हेर्नुस् है त। एक ठाउँमा पहिले के लेख्ने, आइटमको नाम लेख्ने। त आइटममा यहाँ के रहेको छ त सुन्तला। कुन तला साथी हो? सुन्तला। एक ठाउँमा लेख्ने सुन्तला, ठीक छ? सुन्तला। अर्को ठाउँमा लेख्ने रकम, है त? सुन्तला र रकम। पहिले चाहिँ हामी सिपी को कुरा गर्ने। पहिले कुनै पनि सामान किनेको हुनुपर्छ अनि मात्रै उ बेच्न मिल्छ, हो हैन? यहाँ कतिवटा सुन्तला दिएको छ त? 12 वटा सुन्तला दिएको छ। एक ठाउँमा यहाँ लेख्ने 12 वटा सुन्तला। 12 वटा सुन्तला कतिमा किनेको रहेछ त? उ 10 रुपैयाँमा किनेको रहेछ, ठीक छ? त्यसपछि हेर्नुस् 5 वटा सुन्तला, हैन? फेरि सुन्तला आयो के त 5 वटामा कलर चेन्ज गर्दै छु है, ध्यान दिनुस् है साथीहरु। 5 वटा सुन्तला कतिमा बिक्री गरेछ रे? 6 रुपैयाँमा बिक्री गरेछ। यसरी 6 रुपैयाँमा बिक्री गरेछ। यो लेखेको बुझ्नु भयो नि? यो लेख्न आयो भने ध्यान दिनुस् है साथीहरु, ध्यान दिनुस्। यो लेख्न जान्नु भयो कि भएन? एक ठाउँमा पहिले के लेख्ने रे? आइटम लेख्ने, अर्थात जे सामान छ त्यही लेख्ने। त्यसपछि रकम लेख्ने, त्यसको एमाउन्ट लेख्ने, ठीक छ? यति बुझ्नु भयो भने तपाई 90% तपाई सोलुसन गरिसक्नु भयो। ए साथी सुन्नुस् है साथी, यति तपाई लेख्न जान्नु भयो भने तपाईको 90% आयो। अब 10% मात्रै बाँकी छ। स्क्रिनमा ध्यान दिनुस्, मजाले ध्यान दिनुस् है साथी, ध्यान दिनुस्, मजाले ध्यान दिनुस्। अब के गर्ने, हाम्रो अबको स्टेप के रहेको छ हेर्नुस् है त। अबको स्टेप के रहेको छ हाम्रो, यहाँदेखि यसरी मल्टिप्लाई गर्ने, यसरी मल्टिप्लाई गर्ने फर्स्टमा, र सेकेन्डमा चाहिँ यहाँबाट मल्टिप्लाई गर्ने। हेर्नुस् है त। त फर्स्टमा कहाँदेखि मल्टिप्लाई गर्ने? 12 गुना 6 गर्ने, र तलदेखि माथिसम्म मल्टिप्लाई गर्दाखेरि के हुन्छ त? माइनस हुन्छ। के हुन्छ? माइनस हुन्छ। त 5 गुना के गर्ने? 10 गर्ने। र प्रतिशत निकाल्नु छ भने ध्यान दिनुस् है साथी, प्रतिशत निकाल्नु छ भने जे हामी यहाँ माइनस गर्छौं नि त्यही लिएर के गर्ने? डिभाइड गर्ने। त्यही लिएर के गर्ने? डिभाइड गर्ने, इन्टु के गर्ने त? 100% आयो, ठीक छ? यो ट्रिक कसरी डेभलप भएको हो भनेर भन्नुहुन्छ भने यो ट्रिक यसरी डेभलप भएको हो। हामीलाई के थाहा छ कि प्रॉफिट प्रतिशत निकाल्नु पर्दा हामीलाई के थाहा छ? फर्मुला एसपी माइनस सीपी बाइ के त? सीपी इन्टु के त? 100%, हो हैन? यही कन्सेप्टबाट त्यो ट्रिक पनि डेभलप भएको हो। त यो माइनस तपाईको हेर्नु सीपी, यहाँ जुन तपाईको सीपी छ त्यही सीपी ले तपाई डिभाइड गर्नु भएको हो हैन? यो सीपी त फरक होइन नि त, हो? त्यही भएर चाहिँ हामी पनि यहाँ जुन गरेको डिभाइड जुन गरेको हो, यो जुन माइनस आएको हो यहीलाई हामी पनि तल पनि डिभाइड गर्ने, ओके? त्यसपछि के गर्ने ध्यान दिनुस् है त। अब यसलाई सोलुसन गरौँ। हेर्नुस् त कति आयो तपाईको? 12 इन्टु 6 लाई मल्टिप्लाई गर्दाखेरि 12 6 जा कति आयो तपाईको? 72 आयो, है त? अनि 5 इन्टु 10 भने कति आयो? 50 आयो, ओके? त्यसपछि 5 इन्टु 10 भनेको 50 आयो। म एक स्टेप तपाईलाई गर्दिए बुझ्नको लागि सजिलो होस्, नभए हामी झ्यापझुप काट्न नि सक्थे सुरुमै। 51 जा 50, 52 जा कति भयो त? 20, अनि 72 बाट 50 को कति आयो त? 22 आयो, इन्टु 2% आयो। 22 दुना कति भयो त? 44%। मलाई भन्नुस् त अहिले जुन हामी क्याल्कुलेट गरेको हो के यो पोजिटिभ भ्यालु हो कि नेगेटिभ भ्यालु हो? कमेन्ट गर्नुस्। यो हामी जुन यो 44% निकालेको हो यो पोजिटिभ भ्यालु हो कि नेगेटिभ भ्यालु हो? प्लिज पोजिटिभ हो भने पी लेख्नुस्, नेगेटिभ हो भने एन लेख्नुस्। पोजिटिभ हो भने पी लेख्नुस्, नेगेटिभ हो भने एन लेख्नुस्। लेख्नुस् त साथीहरु।
एब्सोल्युटली पोजिटिभ हो। त पोजिटिभ हो त्यसको मिनिङ के भयो 44% उलाई के भयो त नाफा भयो। आयो यो तपाईको एन्सर आयो सक्यो। ल भन्नुस् क्लियर छ कि छैन लेख्नुस् त सबैजना क्लियर छ कि छैन बुझ्नु भयो कि बुझ्नु भएन लेख्नुस् क्लियर छ कि छैन ल पुरै क्लियर छ एकदम पानी पानी लेख्नु भएको छ गुड हो यस्तै हुनुपर्छ है साथी हाम्रो स्लोगन नै रहेको के छ त कन्सेप्ट इज पावर कन्सेप्ट यदि हाम्रो क्लियर छ भने हामी जस्तो सुकै प्रब्लमलाई हामी पानी पानी गर्न सक्छौं हो के न ल ओके क्वेशन नम्बर नेक्स्ट तपाईहरुको लागि तपाईहरुको स्क्रिनमा यस प्रकार रहेको छ यो तपाईहरुलाई गर्नुपर्ने हुन्छ है साथी ल क्वेशन नम्बर 2 लेख्नुस् सबैजनाले लेख्नुस् रामले क्वेशन नम्बर 2 लेख्नु होला र सबैजना कमेन्ट गर्नु होला है साथी हो फेसबुकमा हेरिराख्नु भएका जति पनि साथीहरु हुन्छ तपाईहरु पनि कमेन्ट गर्नुस् र सकेसम्म यो लाइभलाई शेयर गर्नु होला आफ्नो साथी समक्ष पुर्याउनु होला लेख्नुस् है त रामले दुईवटा आँप 5 रुपैयाँमा किनेर भनेको के हो त सीपी हो कस्ट प्राइस किनेर 5 रुपैयाँमा के रे किनेर 5 वटा आँप 2 रुपैयाँमा बेचेछ वा बिक्री गरेछ भन्ने पुरै कारोबारमा कति प्रतिशत नाफा वा नोक्सान भयो होला पत्ता लगाउनुहोस् ल समय 2 मिनेट अहिले म तत्काललाई 2 मिनेट दिन्छु तर एक्जाममा तपाईसँग चाहिँ 2 मिनेट हुँदैन साथी हो ल सबैजना कमेन्ट गर्नुस् र तपाईको समय स्टार्ट भयो र फेसबुकबाट हेरिराख्नु भएका साथीहरु पनि कमेन्ट गर्न सक्नुहुन्छ र अहिले हामी यहाँ 103 जना छौं ओके ल गर्नुस् है साथी हो ल यहाँ कमेन्ट गर्नुभएको साथीहरुको सबैजनाको एन्सर राइट छ एब्सोल्युटली गुड ल तपाईहरुले पक्कै पनि सबैजनाले बुझ्नु भएको छ ल ध्यान दिनुस् है साथीहरु र फेसबुकमा कमेन्ट गर्नुभएको पनि साथीहरुको सबैजनाको राइट छ म फेसबुकको पनि कमेन्ट हेरिरहेछु सबैजनाको राइट छ गुड एब्सोल्युटली गुड सबैजनाको एन्सर 84% लस आएको छ अर्थात नोक्सान आएको छ गुड ल
ध्यान दिनुहोस् र पनि म यो क्वेसनलाई गर्छु आखिरमा यो कसरी भएको होला त ध्यान दिनुहोस् है साथीहरु सबभन्दा पहिले हामी आइटमको नाम लेख्छौं हैन र आइटममा यहाँ तपाईको आँप दिएको छ हामी आँप लेखौं जे दिएको छ सामानको नाम त्यो लेखौं र अर्को ठाउँमा हामी के लेखौं यसको रकम लेखौं र हेरौँ है साथी दुईवटा आँप 5 रुपैयाँमा के गरेको छ त उ किनेको छ दुईवटा आँप 5 रुपैयाँमा किनेको छ र 5 वटा आँप 2 रुपैयाँमा बेचेको छ 5 वटा आँप 2 रुपैयाँमा बेचेको छ अरुसँग एक्स्ट्रा आँप पहिले देखि नै थियो यो पुरै कारोबार नदिएको भए यो क्वेशन अधुरो हुन सक्थ्यो साथी क्वेशनको मिनिङै आउँदैन थियो किनभने दुईवटा आँप चाहिँ 5 रुपैयाँमा किनेर उ 5 वटा आँप चाहिँ 2 रुपैयाँमा कसरी बेचेको होला हैन र यो क्वेशन लजिकली क्वेशन हो यहाँ पुरै कारोबार भनेको छ यो पुरै कारोबारले चाहिँ यसको मिनिङ के भन्छ भन्दाखेरि उसँग पहिले पनि आँप थियो होला हैन र अब हाम्रो प्रोसेस त्यही हो सबभन्दा पहिले हामी यहाँदेखि यसरी मल्टिप्लाई गर्ने त्यसपछि यहाँ सेकेन्डमा यहाँदेखि के गर्ने त मल्टिप्लाई गर्ने यो कति आयो तपाईको 2 * 2 आयो माइनस 5 * कति आयो 5 आयो डिभाइड बाइ कति आयो त फेरि 5 * 5 * कति आयो त 100% आयो यो सबैजनालाई थाहा भएको कुरा हो हैन र हामी पक्कै पनि बुझाछ यो कुरा अब हेर्नुस् 2 2 जा कति आयो तपाईको 2 2 जा 4 आयो एक स्टेप गर्दियौ र 5 5 जा 25 आयो डिभाइड बाइ फेरि 5 * 5 भनेको 25 * कति आयो त 100% आयो अब यसलाई काटौं कति आयो यो 25 * 25 25 4 जा 100 आयो र 4 बाट 25 गयो भने कति आउँछ -21 * के त 4% र 21 का कति आयो त 84% माइनसमा आयो त्यो नेगेटिभ साइन इन्डिकेट के गर्छ त उलाई 84% के भयो त उलाई नोक्सान अर्थात के भयो त घाटा भयो यो तपाई के भयो त आन्सर ल साथी क्लियर छ कि छैन ओके क्लियर छ साथी हो ल त्यसो भए मोडेल नम्बर यही हो क्वेशन हल्का यसमा फरक पनि हुन सक्छ ल एउटा क्वेशन अझै लेख्नुस् तपाईहरुको लागि यो क्वेशन रहेको छ यसमा तपाईलाई नम्बर अफ आइटम नै निकाल्नु पर्ने हुन्छ है साथी हो ल लेख्नुस् त क्वेशन नम्बर 3 यही मोडेलमा क्वेशन नम्बर 3 लेख्नुस् र क्वेशन सुनेर आईक्यू को क्वेशन सुनेर मात्र हुँदैन साथी हो मजाले तपाईहरु बुझ्नु होला सार्नु होला स्क्रिनशट लिनु होला है साथी हो ल लेख्नुस् क्वेशन नम्बर 1 लेख्नुस् एउटा व्यापारीले 1 रुपैयाँको 1 रुपैयाँमा 6 वटा कलम किनेर 20% नाफा कमाएछ वा कमाउँछ भन्ने उसले 1 रुपैयाँमा कतिवटा कलम बेच्नु पर्छ होला क्वेशन भनेको छ एकजना व्यापारीले 1 रुपैयाँमा 6 वटा कलम किन्यो र जतिखेर उ 6 वटा कलम किन्यो र उलाई त बेच्नु पर्यो बेच्दाखेरि उलाई 20% के भयो त उलाई नाफा भयो त्यसो भए उ 1 रुपैयाँमा कतिवटा कलम चाहिँ बेचेको होला क्वेशन बुझ्नु भयो तपाईको अप्सन रहेको छ एउटा दुईवटा कलम 2 वटा कलम 5 वटा कलम र 15 वटा कलम ल ध्यान दिनुस् है साथी एकचोटी सबैजना ध्यान दिनुस् हाम्रो प्रोसेस उही हो
सबभन्दा पहिले हामी एक ठाउँमा के लेख्छौँ आइटम आइटममा यहाँ तपाईको नाम कलम रहेको छ यहाँ दिएको छ कलम लेख्ने र अर्को ठाउँमा लेख्ने के त रकम लेख्ने हामीले के थाहा छ कुनै पनि सामान बेच्नको लागि सबभन्दा पहिले उसले सामान किनेको हुनुपर्छ हो हैन यहाँ ध्यान दिनुस् एउटा व्यापारीले 1 रुपैयाँमा 6 वटा कलम चाहिँ किनेको रहेको छ त भनेपछि 1 रुपैयाँमा उ 6 वटा कलम किनेको रहेछ हो हैन ध्यान दिनुस् है साथी 1 रुपैयाँमा 6 वटा कलम किनेको रहेछ र अर्को कुरा कति वटा कलम चाहिँ 1 रुपैयाँमा बेचेको होला त 1 रुपैयाँमा कति वटा कलम x वटा कलम बेचेको होला हो हैन कति वटा x वटा त ध्यान दिनुस् है साथी जबकि x वटा कलम बेच्दाखेरि उलाई कति प्रतिशत नाफा भएको हो त 20% नाफा भएको हो त हामीलाई यसरी गर्नुपर्छ 20% नाफा भएको हो हाम्रो प्रोसेस उही हो यहाँदेखि यसरी मल्टिप्लाई गर्ने त्यसपछि यो x लिएर 1 मा मल्टिप्लाई गर्ने र घटाउने त हो 6 * 1 भयो माइनस x * के भयो 1 भयो डिभाइड बाइ फेरि के भयो त x माइनस के रे x * कति भयो 1 भयो इन्टु कति भयो त तपाईको 20% भयो कति भयो त x * 1 भयो इन्टु कति भयो त 20% भयो ठीक छ साथीहरु त्यसपछि यसलाई हामी सोलुसन गरौँ यो 100% हो 20% लेखेको छ यो 100% है साथी इन्टु 100% अब हेर्नुस् यसलाई काटौं सबभन्दा पहिले यो प्रतिशत काट्यो अनि यो 21 जा 20 25 जा 100 काट्यो यो x लिएर यहाँ मल्टिप्लाई गर्नुस् x बराबर कति भयो त यहाँ तपाईको 6 - x * 5 भयो यसलाई x बराबर 6 × 5 = 30 भयो माइनस कति भयो 5x भयो अनि यो माइनस यो साइड जाँदाखेरि प्लस हुन्छ x + 5x बराबर कति भयो त 30 भयो र x + 5x भने कति आयो त 6x 6x बराबर कति आयो त 30 6 * 1 = 6 6 * 5 = कति आयो त 30 x बराबर कतिवटा कलम आयो त 5 वटा कलम आयो जुन चाहिँ अप्सन नम्बर सी मा दिएको छ ल भन्नुस् के यो तपाईले बुझ्नु भयो त के एकचोटी फेरि भन्नुपर्छ कमेन्ट गर्नु साथीहरु बुझ्नु भयो कि बुझ्नु भएन क्लियर छ कि छैन भन्नुस् कि मलाई एकचोटी फेरि भन्नुपर्छ भन्नुस् ल बुझे सरले भन्नुहुन्छ र पनि एकचोटी बुझ्नुस् है साथी एकचोटी ध्यान दिनुस् मलाई चित्त चाहिँ बुझेको छैन है साथी एकचोटी फेरि हेर्नुस् त एकचोटी तपाईहरु फेरि हेर्नुस् स्क्रिनमा सबैजना ध्यान दिनुस् यहाँसम्म त लेखेको त यहाँसम्म त क्लियर छ होला नि ठीक छ उ 1 रुपैयाँमा सुन्नुस् है त 1 रुपैयाँमा 6 वटा कलम किनेको रहेछ र उ 1 रुपैयाँमा कतिवटा कलम बेच्दा जबकि उलाई 20% नाफा हुन्छ त कतिवटा कलम बेच्दा x वटा कलम बेच्दा हो के त फेरि प्रोसेस चाहिँ हाम्रो उही हो हाम्रो यहाँ लेखो पर्सेन्टेज हामी निकाल्थ्यौ सुरुमा हो के न हेर्नुस् त हामी निकालेको हो के प्रतिशत निकालेको होइन यहाँ हेर्नुस् त यो 44% बराबर निकालेको हो के न हो त्यस्तै हामी के गर्ने यहाँ प्रतिशत जुन प्रॉफिट दिएको छ 20% यहाँ हामी 20% यसरी लेख्ने बराबर फेरि 6 * 1 गर्ने अघिको जस्तै 6 * 1 माइनस x * के गर्ने त 1 गर्ने डिभाइड बाइ फेरि के आयो तपाईको x * 1 आयो इन्टु कति आयो त 100% आयो म एक स्टेप अझै गरे तपाईलाई बुझ्नको लागि सबभन्दा पहिले त यो प्रतिशत काट्यो है प्रतिशत काट्यो अनि के आयो तपाईको 20 बराबर कति आयो त 6 र 1 लाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ 6 आउँछ माइनस x र 1 लाई मल्टिप्लाई गर्दाखेरि कति आयो x आयो डिभाइड फेरि x * 1 भने कति आयो x इन्टु कति आयो तपाईको 100 आयो तपाईले क्रस मल्टिप्लाई पनि गर्न सक्नुहुन्छ नभए एकैचोटी झ्यापझुप काट्न पनि सक्नुहुन्छ है साथीहरु 20 * x बराबर यो क्रस मल्टिप्लाई गरेको अनि कति आयो 6 - x इन्टु कति आयो त 100 आयो हो के न अब यसलाई काटौ यो 21 जा 20 25 जा कति आयो त 100 भनेपछि x बराबर कति आयो अब 5 लिएर त मल्टिप्लाई गर्नु पर्यो यो 5 लिएर मल्टिप्लाई गरौ 6 × 5 कति आयो 30 आयो अनि x * 5 भने कति आयो त 5x आयो अनि x यो माइनस छ यो साइडमा यतातिर आउँदाखेरि के हुन्छ त साइन चेन्ज हुन्छ प्लस छ भने माइनस हुन्छ माइनस छ भने प्लस हुन्छ
बराबर कति आयो 30 आयो x प्लस 5x भनेको 6x बराबर कति आयो त 30 आयो 6 1 जा 6 6 5 जा कति आयो त 30 भनेपछि x बराबर कति आयो त 5 वटा कलम अब बुझ्नु भयो कि बुझ्नु भयो अब लेख्नुस् क्लियर छ कि छैन साथी फेसबुकबाट हेरिराख्नु भएको साथीहरु पनि तपाई कमेन्ट गर्न सक्नुहुन्छ हाम्रो टेक्निशियन सरले पनि हेरिराख्नु भएको छ तपाईहरुको कमेन्ट एन्ड ओके क्लियर छ त्यसो भए क्वेशन नम्बर नेक्स्ट तपाईहरुको लागि यही टाइपमा क्वेशन नम्बर नेक्स्ट तपाईहरुको लागि तपाईहरु पनि गर्नुस् र मलाई सकेसम्म छिटो भन्दा छिटो कमेन्ट गर्नु होला ल क्वेशन नम्बर 4 होला सायद ल लेख्नुस् क्वेशन नम्बर 4 लेख्नुस् है त 1 रुपैयाँमा को लेखौ 1 रुपैयाँको 15 वटा कलम 1 रुपैयाँको 15 वटा कलम बेच्दा एउटा व्यापारीलाई 20% नाफा हुन्छ सार्नुस् है साथीहरु सार्नुस् क्वेशन सार्नुस् हुन्छ भने उसले 1 रुपैयाँमा कतिवटा कलम किनेको थियो होला अप्सन रहेको छ 16 वटा 21 वटा 17 वटा र 18 वटा ल तपाईको समय स्टार्ट भएको छ तपाईहरु सबै जना ट्राई गर्नुस् है साथीहरु ल कमेन्ट गर्नुस् ओके ओके गुड यहाँ कमेन्ट गर्नुभएको सबैजना साथीको राइट एन्सर आइरहेछ ल अरु बाँकी साथीहरु पनि कमेन्ट गर्नुस् आतिनु पर्दैन छिटो गर्नु राम्रो कुरा हो तर हतार गर्नु चाहिँ गलत कुरा है साथीहरु हतार कहिले पनि गर्नु हुँदैन र मैले तपाईलाई सुरुमै भनेको थिए कुनै पनि सामान बेच्नको लागि सबभन्दा पहिले उले सामान के गर्नुपर्छ किनेको हुनुपर्छ के हो हैन र अझै पनि टाइम छ तपाईहरु ट्राई गर्नुस् है साथीहरु ल ओके यहाँ धेरै जनाले कमेन्ट गर्नुभएको छ र सबै जनाको राइट रहेको छ ल ध्यान दिनुस् है साथीहरु एकदम सजिलो छ क्वेशन ओके सबभन्दा पहिले हाम्रो काम के हो त
एक ठाउँमा के लेख्ने आइटम, आइटमको नाम यहाँ कलम रहेको छ हैन र, एक ठाउँमा हामी कलम लेखौं, अर्को ठाउँमा के लेखौं, यसको रकम लेखौं हैन र। अब हेर्नुस् कतिवटा कलम छ, 15 वटा कलम 1 रुपैयाँमा के गरेको छ, बेचेको रहेको छ। मैले तपाईलाई सुरुमै के भनेको थिएँ, कुनै पनि सामान बेच्नको लागि सबभन्दा किनेको हुनुपर्छ। यो त बेचेको हो नि त, यो त सुरुमा लेख्ने हैन नि त, यो त अन्तिममा लेख्ने कुरा हो नि त, हो कि हैन। एकचोटी क्वेशन पहिले पुरा पढौं। 1 रुपैयाँको 15 वटा कलम बेच्दा एउटा व्यापारीलाई 20% के हुन्छ त, नाफा हुन्छ भने उसले 1 रुपैयाँमा कतिवटा कलम किनेको थियो होला त। सबभन्दा पहिले उ 1 रुपैयाँमा x वटा कलम किनेको थियो र 15 वटा कलम चाहिँ 1 रुपैयाँमा बेचेको थियो। कुरा बुझ्नुभयो नि। त सबभन्दा पहिले कुनै पनि सामान बेच्नु भन्दा पहिला के गर्नुपर्छ त, किन्नु पर्छ है साथी। कुनै पनि सामान बेच्नु भन्दा पहिला के गर्नुपर्छ त, किन्नु पर्छ। यहाँ चाहिँ तपाईको सुरुमै एसपी दिएको छ कन्फ्युजनको लागि। कुरा बुझ्नुभयो नि, सुरुमै तपाईको एसपी दिएको छ, त यहाँ सुरुमै एसपी मान्ने होइन। कुरा बुझ्नुभयो नि। यहाँ जुन दिएको छ पहिले क्रय मूल्य पहिले लेख्ने हो, सुरुमा क्रय मूल्य लेख्ने हो, त्यसपछि विक्रय मूल्य लेख्ने हो। किन भन्दा कुनै पनि सामान बेच्नको लागि सबभन्दा पहिले त्यो सामान के गरेको हुनुपर्छ, किनेको हुनुपर्छ। ओके, त्यसपछि हाम्रो पुरानै प्रोसेस हो, त्यही हो। हामी 20% बराबर के लेख्छौं, 20% बराबर लेख्छौं हामी x into 1 भयो। यो तपाईको x into 1 माइनस फेरि तपाईको के आयो, 15 into 1 डिभाइड बाइ कति आयो त, 15 into 1 into कति आयो त, 100%। अघिको जस्तै सबभन्दा पहिले हामी के गरौँ त, प्रतिशत प्रतिशतलाई काटौं। यो प्रतिशत सकियो। अनि त्यसपछि म एक स्टेप अझै लेखिदिए तपाईलाई सजिलो हुन्छ बुझ्नलाई। x into 1 भनेको कति आयो त, x आयो, र 15 into 1 भनेको कति आयो त, 15 आयो, डिभाइड बाइ कति आयो, 15 into कति आयो तपाईको 100% आयो। सरी, पर्सेन्टेज त क्रस भइसकेको। त्यसपछि यसलाई तपाई क्रस मल्टिप्लाई पनि गर्न सक्नुहुन्छ, नभए डाइरेक्ट काट्न नै सक्नुहुन्छ, तपाईको इच्छा है साथी हो। x माइनस 15 इन्टु कति आयो तपाईको 100 आयो। अब यसलाई हामी के गरौँ, काटौं। यसलाई काट्दाखेरि हेर्नुस्, यो तपाईको 21 जा 20, 25 जा कति आयो त, 100 आयो। फेरि हेर्नुस् 5 1 जा 5, 5 3 जा कति आयो, 15 आयो। भनेपछि 3 बराबर हामी कति, x माइनस 15 लेख्न सक्छौं, हो के न। त्यसो भए कति आयो त हाम्रो, 3 प्लस 15 बराबर कति आयो, x, अर्थात x बराबर कति आयो त, 18 वटा, जुन चाहिँ तपाई के आयो त, एन्सर आयो। भनेपछि 20% नाफा कमाउनको लागि उलाई 1 रुपैयाँमा 18 वटा कलम चाहिँ किनेको हुनुपर्छ र 1 रुपैयाँमा 15 वटा कलम चाहिँ उलाई बेचेको हुनुपर्छ, जुन चाहिँ अप्सन नम्बर तपाईको डी रहेको छ, राइट एन्सर। 18 वटा एन्सर आयो। ल भन्नु साथी हो, क्लियर छ कि छैन? क्लियर छ कि छैन साथी? कमेन्ट गर्नु सबैजना। क्लियर छ? ओके गुड। पानी पानी भइरहेछ कि छैन साथी? ल ओके, त्यसो भए हामी मोडेल नम्बर नेक्स्ट तिर जाउँ। मोडेल नम्बर नेक्स्ट तपाईको स्क्रिनमा यस प्रकार रहेको छ। यो मोडेल नम्बर 4 रहेको छ। ल ध्यान दिनुस् है साथी हो। मोडेल नम्बर 4 लेख्नुस्। मोडेल नम्बर 4 लेख्नुस्। मोडेल नम्बर 4 लेख्नुस्। मोडेल नम्बर 4 को क्वेशन नम्बर 1 लेख्नुस्। क्वेशन लेख्नुस्, एउटा किताब रु 110 मा बेच्दा रु 10 नाफा हुन्छ, तथा
रु 90 मा बेच्दा रु 90 मा बेच्दा रु 10 घाटा हुन्छ। घाटा भन्नु र नोक्सान भन्नु कुरा के हो त? एउटै हो, नोक्सान हुन्छ। भन्ने उक्त किताबको क्रय मूल्य कति होला भन्ने उक्त किताबको क्रय मूल्य अर्थात् सीपी कति होला? ध्यान दिनुस् है साथी, क्वेशन बुझ्नुस्। के भनेको छ? एउटा किताब रु 110 मा बेच्दा चाहिँ उलाई रु 10 नाफा हुन्छ, तर 90 मा बेच्दा चाहिँ उलाई 10% के हुन्छ त? नोक्सान हुन्छ। भने उक्त किताबको क्रय मूल्य सीपी कति होला भनेको छ। तपाईलाई प्रोसेसले मान्नुभयो भने तपाईलाई 2-3 मिनेट लाग्ला हैन, तर अब चाहिँ हामीलाई प्रोसेस गर्नु पर्दैन है साथी। तर एउटा कुरा तपाईलाई के दिमागमा राख्नुपर्छ, यो जुन तपाईको रु दिएको छ 10% नाफा र यहाँ जुन तपाईको रु दिएको छ रु 10 नोक्सान दिएको छ, त यो तपाईको भ्यालु चाहिँ जहिले के हुन्छ त? सेम हुन्छ। ठीक छ, यो जहिले के हुन्छ? सेम हुन्छ। ओके, र यो जहिले तपाईको सेम पनि हुन्छ। र अर्को कुरा सुन्नुस् है साथी, सेम हुन्छ र यो तपाईको रुपैयाँमा हुन पनि सक्छ, नहुन पनि सक्छ, प्रतिशतमा पनि दिन सक्छ, तर हाम्रो प्रोसेस के हुन्छ त? सेम हुन्छ। त हामीलाई सीपी जब निकाल्न भन्छ अर्थात् कस्ट प्राइस निकाल्न भन्छ, त्यतिखेरको हाम्रो ट्रिक के रहेको छ हेर्नुस् है साथी। हाम्रो ट्रिक के रहेको छ? ट्रिक वाला फर्मुला के रहेको छ? सीपी बराबर के आयो त? SP1 प्लस SP2 बाई K2 मात्रै हामी 5 सेकेन्डमा गर्न सक्छौं। धेरै हैन, मात्रै 5 सेकेन्डमा हामी पानी गर्न सक्छौं है साथी। हेर्नुस्, SP1 कतिमा सुरुमा बेचेको रे? 110 रुपैयाँमा बेचेको, 110 दिने, प्लस फेरि अर्को SP कति रहेको छ? 90 मा बेच्दा SP2 भनेको कति आयो? 90 आयो, डिवाइड बाइ कति आयो? 2 आयो। 110 प्लस 90 भने कति आयो? 200। 200 मा 2 ले डिवाइड गर्दाखेरि कति आयो त? 100, जुन चाहिँ तपाई के आयो त? एन्सर आयो। सक्यो। गाह्रो छ त? ल भन्नुस्, बुझ्नु भयो कि बुझ्नु भएन? क्लियर छ कि छैन भन्नुस् साथी? क्लियर छ? ओके, गुड। ल त्यसो भए 2073 साल नासुमा सोधेको क्वेशन र एनईएमा पनि यो सोधेको क्वेशन हो, यही टाइपको क्वेशन सोधेको थियो। ओके, लेख्नुस् त एउटा क्वेशन, यो तपाईहरुको लागि हो। 2073 साल नासुमा सोधेको क्वेशन, एकचोटी यो लोकल लेभलमा पनि सोधेको थियो यो मोडेलबाट। र जुन अब हामी पढ्नेवाला छौं जुन मोडेल नम्बर 5, त्यो लास्टै इम्पोर्टेन्ट छ। अहिलेसम्म लोकसेवाले सबैभन्दा बढी पटक सोधेको क्वेशन नै त्यही हो है त। लेख्नुस् है त साथी यो क्वेशन, यो तपाईहरु कमेन्ट गर्नु होला है त। एउटा यो नासुमा सोधेको क्वेशन है त, एउटा जुत्ता। अब यसको मिनिङ यो हैन कि नासुमा सोधेको छ त हामीलाई सोध्दैन, हैन, सोध्न सक्छ है साथी। लेख्नुस्, एउटा जुत्ता रु 960 मा बेच्दा रु 960 मा बेच्दा जति प्रतिशत नाफा हुन्छ, जति प्रतिशत नाफा हुन्छ, सोही जुत्ता रु 640 मा बेच्दा त्यति नै प्रतिशत नोक्सान हुन्छ। भन्ने उक्त जुत्ताको क्रय मूल्य अप्सन रहेको छ 750, बी 800, सी 700, डी 850।
ल सबैजना ओके फेसबुक लाइभमा अहिले हामी लगभग 300 जना लगभग छौँ हामी 300 जनाले हामीलाई अहिले प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ सबैजनाले सकेसम्म कमेन्ट गर्नु होला सकेसम्म शेयर गर्नु होला है साथीहरु ओके सबैजनाको राइट एन्सर आएको छ अहिलेसम्म कमेन्ट गर्नुभएको जति पनि साथीहरु हुन्छ सबैजनाको राइट आएको छ उता फेसबुकमा पनि यता हाम्रो जुममा पनि सबैजनाको राइट आएको छ गुड र अहिले टोटल कमेन्ट अहिले चाहिँ हामी जुममा 104 जना छौं र कमेन्ट चाहिँ लगातार रूपमा आइरहेको छ र गुड सबैजनाको राइट छ गुड ल ध्यान दिनुस् है साथीहरु केही गर्नु पर्दैन हामीसँग SP1 कति दिएको छ त SP1 कति दिएको छ 960 रहेको छ र SP2 कति दिएको छ त 640 दिएको छ डिभाइड बाइ के गर्ने 2 गर्ने 9 र 6 15 भयो 6 र 4 100 भयो 15 100 कति भयो त 1600 मा 2 ले डिभाइड गर्दाखेरि कति आयो त 800 आयो जुन चाहिँ अप्सन नम्बर बी भयो यो तपाईको 2073 साल नासमुन पनि सोधेको हो र एनईए मा पनि सोधेको छ त्यसपछि लोकल लेभलमा पनि यही टाइपको क्वेशन सोधेको थियो बाँकी पनि क्वेशनहरु धेरै मोडेल के रे माथि दिएको मोडेलहरु लास्टै इम्पोर्टेन्ट रहेको छ साथी धेरै पटक सोधेको क्वेशनहरु हो यो त्यसपछि आजको हाम्रो लास्ट मोडेल रहेको छ मोडेल नम्बर 5 जुन चाहिँ लोकसेवाले सबैभन्दा बढी पटक सोधेको मोडेल नम्बर 5 हो ओके ल सबैजना लेख्नुस् मोडेल नम्बर 5 र क्वेशन नम्बर 1 लेख्नुस् एउटा व्यापारीले कुनै सामान सबैजना लेख्नु होला साथी है कुनै सामान बेच्दा 10% नोक्सान हुन्छ यदि उसले रु 64 रुपैयाँ बढी लिन सकेको भए रु 64 बढी लिन सकेको भए उसलाई लिन सकेको भए 6% नाफा हुने थियो भन्ने उक्त सामानको क्रय मूल्य कति होला ध्यान दिनुस् है साथी सबैभन्दा बढी इम्पोर्टेन्ट यो क्वेशन जब हामी 9 10 8 9 10 मा थियौ त्यतिखेर यो क्वेशन पनि धेरै नै इम्पोर्टेन्ट थियो र 5 मार्क्समा सोध्ने गर्थ्यो तर यसको प्रोसेस गर्दाखेरि हामीलाई कति लाग्थ्यो समय त 4-5 मिनेट लाग्थ्यो 5 मार्क्समा तर अब चाहिँ तपाईहरु मात्रै 10 सेकेन्ड भित्र गर्न सक्नुहुन्छ मात्रै 10 सेकेन्ड घडीको टाइमले तपाई 10 सेकेन्ड भित्र गर्न सक्नुहुन्छ है साथी र त्यसपछि अझै पनि एउटा म त्यसपछि सिकाउँछु बिना पेन एन्ड पेपरको पनि गर्न सक्नुहुन्छ क्वेशन पढ्ने बित्तिकै तपाईको दिमागमा एन्सर आउँछ है साथी म तपाईलाई लजिक सिकाउँछु म तपाईलाई ट्रिक सिकाउँछु आइडिया दिन्छु
र यो कुराहरु तपाईहरु मजाले दिमागमा लेखेर राख्नु होला, सेभ गरेर राख्नु होला है साथीहरु। ल पहिले हामी क्वेशन सारौं र क्वेशन बुझौं, त्यसपछि यसको लजिकतिर जाउँ है साथीहरु। पक्कै पनि सबैजनाले क्वेशन सारिसक्नु भयो होला। ल क्वेशन बुझौँ है साथी। क्वेशन के भनेको छ, एउटा के रे व्यापारीले कुनै सामान बेच्दा चाहिँ उलाई 10% के हुन्छ त नोक्सान हुन्छ। ठीक छ, 10% के हुन्छ उलाई नोक्सान हुन्छ। त उ व्यापारी लोभिरहेको छ, उ के चाहन्छ कि मलाई 64 रुपैयाँ अझै चाहियो। यदि उ 64 रुपैयाँ अझै बढी लिन सकेको भए उसलाई चाहिँ 6% के हुन्थ्यो त नाफा हुन्थ्यो के, 6% नाफा हुन्थ्यो। त्यसो भए उक्त सामानको क्रय मूल्य कति होला? त माई डियर फ्रेन्ड्स ध्यान दिनुस्, यहाँ तपाईलाई चेन्ज हुने भनेको यो प्रतिशत हो, तपाईलाई चेन्ज हुने भनेको यो नोक्सान हो, तपाईलाई चेन्ज हुने भनेको यो रकम हो, तपाईलाई चेन्ज हुने भनेको यो प्रतिशत र यो भ्यालु हो। कुरा बुझ्नुभयो नि? वर्ड चेन्ज हुने हो, फिलिङ त त्यही हो नि साथी, फिलिङ सेम हुन्छ र सेम रहन्छ। तपाईलाई चेन्ज हुने भनेको वर्डहरु हो हैन? तपाईलाई यहाँ 10% को ठाउँमा 20% देला, नोक्सानको ठाउँमा नाफा देला हो हैन, 64 को ठाउँमा 65 देला, जे पनि दिन सक्छ हो हैन। तर वर्ड जति चेन्ज गर्यो पनि फिलिङ त सेम छ नि त हो हैन। त हेरौँ हामी स्क्रिनमा हेरौँ, मजाले हेरौँ र मजाले बुझौँ है साथीहरु। हेर्नुस् यो ट्रिक हामी कसरी त यस्तो टाइपको क्वेशनलाई हामी कसरी 10 सेकेन्ड भित्र गर्न सक्छौं त। ध्यान दिनुस्, हामीलाई सीपी निकाल्न भनेको छ र यसको ट्रिक के रहेको छ, सीपी बराबर बढी रकम मोर अमाउन्ट, क्रय मूल्य बराबर के त बढी रकम अर्थात के त मोर एक रकम इन्टु के त 100 डिवाइड बाय प्रॉफिट पर्सेंट प्लस के त लस पर्सेंट। प्रॉफिट पर्सेंट प्लस के त साथी हो लस पर्सेंट। माई डियर फ्रेन्ड्स मजाले ध्यान दिनुस्, मजाले बुझ्नु होला। यो तपाईको फर्मुला रहेको छ र यो फर्मुलालाई म हाइलाइट गरिदिन्छु, तपाईहरु स्क्रिन शट लिनु होला, मजाले यसलाई हेरिराख्नु होला। नभए तपाईको भोलिको दिनमा यदि प्र्याक्टिस गर्नु भएन भने भोलिको दिनमा तपाईलाई यो एन्सर तपाईलाई क्वेशन गर्ने छ कि म कसरी आए हो हैन। त्यही भएर यसलाई चाहिँ मजाले बुझ्नु होला सकेसम्म। ओके, स्क्रिनशट लिनुस् है साथी। अब ध्यान दिनुस्, यहाँ बढी रकम, कति बढी रकम भनेको छ त 64 रुपैयाँ बढी भनेको छ त हामीरो यो 64 आयो इन्टु कति आयो 100 आयो डिवाइड बाय प्रॉफिट पर्सेंट कति दिएको छ त नाफा प्रतिशत यहाँ 6 दिएको छ र लस प्रतिशत के दिएको छ त यहाँ 10 दिएको छ। ठीक छ, त तपाईको कति आयो 64 इन्टु कति आयो 100 आयो र डिवाइड बाय 6 प्लस 10 भने कति आयो 16 आयो। यसलाई काटौ, 16 1 जा 16, 16 1 जा 16, 16 4 जा कति आयो 64 र 4 इन्टु 100 भने कति आयो त 400 आयो। हामी विदिन 10 सेकेन्डमा गर्न सक्छौं र सक्यो। ल सबैजना कमेन्ट गर्नुस् के तपाईले बुझ्नुभयो त? हाम्रो ट्रिक के रहेको छ साथी, सीपी निकाल्नु पर्दा बढी रकम इन्टु 100 डिवाइड बाय प्रॉफिट पर्सेंट प्लस लस पर्सेंट र बढी रकम यहाँ 64 दिएको छ, 64 इन्टु 100 भयो। यहाँ प्रॉफिट पर्सेंट 6% दिएको छ र लस पर्सेंट यहाँ 10% दिएको छ। दुईटैलाई यहाँ जोडेको 6 र 10 16 भयो, 16 चौका 64, 4 इन्टु 100 भनेको 4 एन्सर आयो। सक्यो। ल लेख्नुस् त सबैजना, क्लियर छ कि छैन साथी? क्लियर छ कि छैन भन्नुस्। फेसबुक पेजमा हेरिराख्नु भएको साथीहरु पनि कमेन्ट गर्नु होला, क्लियर छ कि छैन लेख्नुस्। साथी कन्सेप्ट इज पावर। हाम्रो यदि कन्सेप्ट क्लियर छ भने जस्तो सुकै र जति सुकै हामीलाई घुमायो भने र पनि हामी क्लियर गर्न सक्छौं। साथीहरुले कमेन्ट गर्नु भएको छ, पानी पानी भयो। ओके गुड, थ्यांक यू। ल ध्यान दिनुस् है। अब हामीलाई चेन्ज के हुन्छ त, तपाईलाई नोक्सान पनि दिन सक्छ र नाफा पनि दिन सक्छ र नाफा र नोक्सान पनि दिन सक्छ है साथी। यो कुरा हामी बुझौं है। ल ध्यान दिनुस् र यो लेखेर राख्नु होला। यदि तपाईलाई नाफा र नोक्सान दियो भने, प्रॉफिट पर्सेंट र लस पर्सेंट दियो भने, सुन्नुस् है त, प्रॉफिट पर्सेंट एन्ड लस पर्सेंट दियो भने हामी के गर्छौं जोड्छौं। कुरा बुझ्नुभयो? प्रॉफिट पर्सेंट एन्ड लस पर्सेंट दियो भने हामी के गर्छौं एड गर्छौं, प्लस गर्छौं
ठीक छ। तर प्रॉफिट पर्सेन्टेज दियो भने दुवै प्रॉफिट नै दिएको छ, दुवै नाफा मात्रै दिएको छ भने हामी के गर्ने? माइनस गर्ने तल। त्यस्तै लस मात्रै दिएको छ भने, दुवै लस मात्रै दिएको छ भने हामी के गर्ने त? माइनस गर्ने। त माइनस कहाँबाट कहाँ गर्ने? ठुबाट के गर्ने? सा। अर्थात् ठुलो नम्बरबाट के गर्ने? सानो नम्बर घटाउने। हेर्नुहोस्, प्रॉफिट लस आयो भने वा लस प्रॉफिट आयो भने के गर्ने? जोड्ने। प्रॉफिट लस वा लस प्रॉफिट आयो भने के गर्ने? जोड्ने। र प्रॉफिट आयो भने, लस आयो भने, सेम आयो भने घटाउने। सेम आयो भने के गर्ने? सेम आयो भने के गर्ने? घटाउने। र डिफरेन्ट आयो भने के गर्ने? जोड्ने। क्लियर छ कि छैन? यहाँ घटाउने र यहाँ जोड्ने, यहाँ घटाउने, यहाँ हेर्नुहोस् फर्मुलामा यहाँ जोड्ने र घटाउने, बाँकी तपाईँको सबै कुरा सेम हुन्छ, बाँकी सबै सेम हुन्छ है साथीहरू। ल त्यसो हो भनेदेखि क्वेसन नम्बर 2 तपाईहरुको लागि तपाईहरुको स्क्रिनमा यस प्रकार रहेको छ। ल मलाई यो गरेर देखाउनुस् सबैजना। ल लेख्नुस्, यहाँ 39 बढी लिन सकेको भए उलाई 23% के हुने थियो त? उलाई नोक्सान हुने थियो रे। ल ल सबैजना कमेन्ट गर्नुहोस् साथीहरु, यसको एन्सर के होला त? ओके, यहाँ साथीहरुको कमेन्ट पढ्दाखेरि सबैजनाको राइट एन्सर आएको छ र पनि अझै पनि साथीहरु बाँकी हुनुहुन्छ भने कमेन्ट गर्नु होला, ट्राई गर्नुस्, अझै पनि टाइम छँदैछ है साथीहरु। 2 मिनेट अझै म एक्स्ट्रा थपे, तर सबैजनालाई कमेन्ट गर्नुपर्छ है साथीहरु, सबैजना गर्नु। ओके, यहाँ सबैजनाको राइट एन्सर आएको छ। ल ध्यान दिनुस् है साथीहरु, र यसको एउटा अझै पनि मोडेल बाँकी नै छ र हाम्रो समय पनि सकिन लागेको छ। ल ध्यान दिनु होला है साथीहरु, सबैजना स्क्रिनमा सबैजनाको एन्सर यहाँ 300 नै आएको छ। लेट्स चेक 300 हो कि के हो है त? ओके, ध्यान दिनुस्, हाम्रो ट्रिक वाला फर्मुला के रहेको छ त? सीपी बराबर मोर अमाउन्ट अर्थात बढी रकम, मोर अमाउन्ट इन्टु के त 100 गिवन डिभाइडेड बाई के त प्रॉफिट पर्सेन्ट प्लस लस पर्सेन्ट थियो। यदि प्रॉफिट आयो भने हामी माइनस गर्ने, लस आयो भने पनि के गर्ने? माइनस गर्ने। केबाट त? ठुलो नम्बरबाट सानो नम्बर गर्ने भनेर हामी पढ्यौं। यहाँ मोर अमाउन्ट हेर्दाखेरि कति रहेको छ त? 39 रहेको छ। यो तपाईको 39 हो।
इन्टु तपाईको के हो त 100 हो र लस प्रतिशत दुवै दिएको छ यहाँ 10% लस दिएको छ यहाँ र यहाँ 23% लस दिएको छ र ठुलो नम्बर यहाँ तपाईको 23% रहेको छ र सानो तपाईको 10% रहेको छ त्यही भएर हामी ठुलो नम्बर के ल्याउ त यहाँ 23 माइनस के त 10% बराबर कति आयो त 39 इन्टु 100 डिभाइड बाई 23 बाट 10 गयो कति आयो 13 आयो 13 1 जा 13 13 3 जा कति आयो 39 र 3 इन्टु 100 भनेको कति आयो त 300 जुन चाहिँ यो तपाईको राइट एन्सर आयो माई डियर फ्रेन्ड्स यसको मोडेल नम्बर यो 5 को ए हो र यदि तपाईलाई यहाँ बढी वाला हामीले गर्यो यदि यहाँ हामीले यहाँ कम भएको भए हामी के गर्थ्यौं त्यसको लागि मोडेल नम्बर 5 को बी मा हामी गर्ने छौं आज हैन भोलि गर्ने छौं तपाईहरु भोलि ठ्याक्कै 7:30 बजे तपाईहरु यही आईडी पासवर्डमा जोइन हुनु होला र आजलाई यति नै र साथी आजको क्लास तपाईहरुलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला र यसको रिमेनिङ मोडेल अझै पनि 3 वटा बाँकी छ जुन चाहिँ हामी भोलि कन्टिन्यू गर्छौं ओके यहाँ बढी भयो भने हामी यहाँ माइनस प्लस वाला हामी गर्यौं र यदि यहाँ कम भएको भए हामी कुन ट्रिक लाउँथ्यौ भन्ने कुरा आजलाई हैन भोलिलाई हो ओके एक्सक्युज मी सर हजुर सर हेलो सर आजलाई हजुर सर हजुर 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 सर ल सरले आजको सेसन इन्ड गर्नु भएको छ साथीहरुलाई चाहिँ धैर्यतापूर्वक राम्रोसँग चाहिँ पढ्नु भएकोमा धन्यवाद सबैजना लगभग उपस्थित हुनुहुन्थ्यो सुरुदेखि अन्तिमसम्म है तपाईहरुले आज पढेको च्याप्टरको आज पढेको मोडलहरुको तपाईहरुले नोट्स बनाउनु होला राम्रोसँग र प्र्याक्टिस गर्नु होला क्वेशन्सहरु केही कुरा गाह्रो लागेमा भोलिको सेसनमा सोध्नु होला अहिले पनि तपाईहरुलाई केही सोध्न मन छ भने च्याट बक्स मार्फत सोध्नु होला सरी प्रेजेन्ट नै हुनुहुन्छ है र नियमित रूपमा तपाईहरु चाहिँ क्लास नछुटाइकिन एटेन्ड गर्नु होला र डेली क्वेशन प्र्याक्टिस पनि गर्नु होला है त्यति गर्नुभयो भने तपाईहरुको तयारी एकदम इफेक्टिभ हुन्छ हामीले गरेको मेहनत सरहरुले गर्नुभएको मेहनत र तपाईहरुले गर्नुभएको मेहनत त्यही कुरा हो भने मात्र तपाईहरुको चाहिँ तयारी नतिजा हुन्छ है त्यसैले चाहिँ अब तपाईहरु चाहिँ गर्दै जानु होला है कुनै क्लास छुटेमा तपाईहरुको बत्ती जान सक्छ केही कारणले इन्टरनेट चाहिँ तपाईहरुको चाहिँ भनौं न इन्टरनेटमा प्रब्लम आएर क्लास लिन नपाउने पनि हुन सक्छ विशेष कारणले क्लास छुटेमा समयमै हामीलाई सम्पर्क गर्नु होला इन्फर्म गर्नु होला तपाईहरुलाई चाहिँ क्लासको रेकर्डेड क्लासको लिंक आउँछ तपाईहरुले हेर्न पाउनुहुन्छ है अनि त्यो अनुसार तपाईहरुले रेगुलर चाहिँ पढ्दै जानु होला र प्र्याक्टिस गर्नु भएन भने चाहिँ सरले मात्रै सिकाउनु भएको भरमा चाहिँ तपाईहरुलाई एक्जाममा पुग्दैन है साथी हो गाह्रो हुन्छ सरले ट्रिक्स दिनुहुन्छ आइडियाहरु दिनुहुन्छ टेक्निक सिकाउनुहुन्छ कस्तो खाले क्वेशनलाई कसरी डिल गर्ने भनेर सिकाउनुहुन्छ 10 मिनेट लाग्ने क्वेशनलाई 10 सेकेन्डमा कसरी गर्ने भनेर सिकाउनुहुन्छ र त्यसलाई चाहिँ दैनिक रूपमा प्र्याक्टिस गरेर तपाईहरुले चाहिँ बानी पार्दै जाने जिम्मा चाहिँ तपाईहरुको हुन्छ अल द बेस्ट आजको सेसन चाहिँ अन्त्य भएको म घोषणा गर्छु भोलि 7:30 बजे तपाईहरुको क्लास डे 2 है सुरु हुन्छ थ्यांक यू सो मच थ्यांक यू सर थ्यांक यू एभ्रीवन ओके मोस्ट वेलकम सर र सबैजनालाई गुड नाइट हामी फेरि भेटौं भोलि ठ्याक्कै 7:30 बजे यही आइडी र पासपोर्टमा है त सबैजनालाई वन्स अगेन गुड नाइट हेभ अ नाइस नाइट